जब शौनकादि 88,000 ऋषिहरूले नैमिषारण्य नाम गरेको पुण्य क्षेत्रमा सुतजी महाराजसँग प्रश्न गरिराख्नु भएको थियो। यहाँ सुतजी महाराजलाई शौनकादि ऋषिहरू के प्रश्न गर्नुहुन्छ एक दिन भने, सुत महाभाग वदनो वदताम्बर कथां भागवतीं पुण्यं यदाह भगवान् सुक। हे वदताम्बर, भक्तहरूमा श्रेष्ठ हुनुभएका सुतजी महाराज, हे सुतजी, जो कथा भगवान सुकदेवले राजा परीक्षित मुनिलाई सुनाउनु भएको थियो त्यो हामीहरूलाई बताउनु। जो कथा भागवती पुण्यम कथा, जो भागवतको कथा छ, पुण्य कथा छ, त्यो श्रवण गराउनुहोस्। र यो भागवती कथा वेदव्यासजी महाराजले कहाँ लेख्नुभयो, कहाँदेखि पाउनुभयो सुकदेवजी महाराजले? सुकदेवजी महाराज त परमहंस हुनुहुन्थ्यो। सम्पूर्ण चराचर जगतमा केवल भगवत सत्तालाई मात्र देख्नुहुन्थ्यो, भगवानकै व्यापकतालाई मात्र देख्नुहुन्थ्यो। यस्ता परमहंस भइकन पनि उहाँ कस्तो हुनुहुन्थ्यो भन्दाखेरि एउटा उन्मत्त पागलका भाँति विचरण गर्नुहुन्थ्यो। दिगम्बर भएर उहाँलाई न शरीरको कुनै भान छ, न जगतका कुनै मान्छेले पो मलाई केही भनिहाल्छन् कि भन्ने खालको त्यस्तो कुनै एउटा भाव छ। उहाँ एकदम उन्मत्त भएर विचरण गर्नुहुन्थ्यो। उहाँको जन्मको कथा अद्भुत छ, उहाँका लीलाहरू अद्भुत छन्। यस्ता परमहंस सुकदेवजी महाराजले कहाँ श्रीमद् भागवत महापुराणलाई सुन्नुभयो र कसरी राजा परीक्षितलाई सुनाउनुभयो? मैले त सुनेको थिएँ गुरुदेव, जब सुकदेवजी महाराज जन्मनुभयो मातृगर्भबाट र सन्यस्त भएर जङ्गल प्रस्थान गर्नुभयो, पछाडि पिता वेदव्यासजी महाराज हे पुत्र भन्दै बिरहले आतुर भएर पछ्याउँदै हुनुहुन्थ्यो। जाँदै बाटामा एउटा सरोवर थियो, जुन सरोवरमा स्त्रीहरू स्नान गरेर रहिरहेका थिए। अब ती सर्वाङ्ग नग्न भएर स्नान गरिरहेका ती स्त्रीहरूले टाढाबाट जब सुकदेवजी महाराज त्यो बाटामा आइराख्नु भएको देखे, उनीहरूले वास्ता गरेनन् केही पनि। उनीहरू जस्तो अवस्थामा स्नान गरिरहेका थिए त्यस्तै रहिरहे। तर जब सेतै फुलेका बुढा वेदव्यासजी महाराज त्यही मार्गबाट पछाडि सुकदेवजी भन्दा पछाडि आउनुभयो, त्यतिखेर हतार गरेर ती स्त्रीहरूले आफ्नो शरीर, नग्न शरीरलाई ढाक्नका लागि वस्त्र लगाउँदा भए। यो आश्चर्यमय घटना दृश्यलाई देखेर अब वेदव्यासजी महाराजले सोध्नुभयो ती स्त्रीहरूलाई, र ए स्त्री हो, तिमीहरूले यो किन यस्तो आश्चर्यमय कार्य गर्यो? म बुढालाई देखेर वस्त्र लगाउँछौ र एउटा 16 वर्षको तन्नेरी युवालाई देखेर चाहिँ वस्त्र लगाउँदैन, यो त आश्चर्यको कुरो हो भन्दा ती स्त्रीहरूले उत्तर दिन्छन्, तद्वीक्ष्य पृच्छति मुनौ जगदुस्तवास्ते स्त्री पुंभिदा न तु सुतस्य विविक्त दृष्टि। हे वेदव्यासजी महाराज, हजुरका पुत्र जो परमहंस हुनुहुन्छ सुकदेवजी महाराज, उहाँका दृष्टिमा स्त्री र पुरुषमा कुनै पनि भेद छैन, तर हजुरका दृष्टिमा स्त्री पुरुषको भेद छ। त्यस कारणले गर्दा जसका दृष्टिमा भेदै छैन उहाँलाई केही मतलबै छैन, त्यही भएर हामीहरूले वस्त्र धारण गरेनौँ। तर हजुरका दृष्टिमा भेद छ, त्यस कारणले हामीहरूले वस्त्र धारण गर्यौँ भनेर यसरी ती स्त्रीहरूले वेदव्यासजी महाराजलाई उत्तर दिएका थिए। भनिसकेपछि कुन कोटिका सन्त हुनुहुन्थ्यो सुकदेवजी महाराज? यस्ता सुकदेवजी महाराज जो उन्मत्त भएर एउटा पागलका भाँति विचरण गर्ने सुकदेवजी महाराजलाई कसरी ती हस्तिनापुरका जनताहरूले चिने, कसरी उच्च आसनमा राखे र राजा परीक्षितलाई कसरी भागवत सुनाउनु हो। अनि अब श्रोतामा राजा परीक्षित पनि सामान्य व्यक्ति हुनुहुन्थेन। अभिमन्युका पुत्र जो राजा परीक्षित हुनुहुन्थ्यो, चक्रवर्ती हुनुहुन्थ्यो। पाण्डुहरूको मानलाई बढाएर संसारमा कीर्तिलाई फैलाउने, यशलाई फैलाउने काम गर्नुभएको थियो। त्यस्ता राजा परीक्षितका अगाडि जो अन्य राज्यका शत्रु राजाहरू थिए, ती पनि राजा परीक्षितलाई खुसी बनाउनका लागि भेट सामग्रीहरू लिएर राजा परीक्षितका चरणमा बिसाउँथे र राजालाई दण्डवत गर्थे। यस्ता राजा परीक्षित जो आफ्नो राज्य वैभवलाई त्यागेर कसरी गङ्गाका तटमा आइपुग्नुभयो र राजाले कसरी श्रीमद् भागवतको कथा सुन्नुभयो सप्ताह रूपमा, यो बताउनु हो। यी दुई परमहंस महाभागवतको सङ्गम कहाँ भयो, कसरी भयो,
यो सबै बताउनुहोस् र भागवतको रचना कसरी वेदव्यासजी महाराजले कहाँ गर्नुभयो, यसरी प्रश्न गर्नुभयो सौनकजी महाराजले। र यही सौनकजी महाराजको प्रश्नको उत्तर दिँदै हुनुहुन्छ अगाडि सुतजी महाराज। द्वापर युगको अन्त्यमा जब पराशर र सत्यवतीका पुत्रका रूपमा वेदव्यासजी महाराजले जन्म लिनुभयो, वेदव्यासजी महाराजको जीवनचर्या चलिरहेको थियो। एक दिन उहाँ आफ्नो आश्रमका नजिकै भएकी ब्रह्म नदी सरस्वतीका जलमा आचमन स्नान गरेर बस्नुभएको थियो। जतिखेर अरुणोदयको समय थियो, बिहानको उषाकाल थियो, त्यतिखेर एकान्तमा यसरी बसिराख्नुभएका सुखदेवजी महाराजलाई त्यतिखेरै ध्यान भयो, कलियुगी मनुष्यहरूको कल्याण कसरी गर्ने। नजिकै कलियुग आउँदैछ। कलियुगका व्यक्तिहरू कस्ता हुन्छन् भन्दा मन्दमती, मन्दभाग्य अनि अल्प आयु भएका हुन्छन्। यस्ता मनुष्यहरूको कल्याण कसरी गर्ने? यिनीहरूले त यो वेद ज्ञान जान्दैनन्। जब वेदको यथार्थ ज्ञान हुँदैन तब यिनीहरूको कल्याण कसरी हुन्छ? यो जानेर दुर्भगांश्च जनान वीक्ष जनान दुर्भगान वीक्ष, अभागी ती कलियुगी मनुष्यहरूलाई देखेर सबै वर्ण र आश्रमहरूलाई हित गर्ने हेतुले वेदव्यासजी महाराजले एउटा वेदलाई 4 भागमा विभाजन गर्नुभयो। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, यसरी 4 भागमा विभाजन गर्नुभयो र आफ्ना 4 शिष्यहरूलाई 4 वेदको ज्ञान दिनुभयो। पहिलो नाम गरेका शिष्यलाई ऋग्वेदको, अनि त्यहाँदेखि जैमिनी नाम गरेका शिष्यलाई सामवेदको ज्ञान दिनुभयो। त्यस्तै वैशम्पायन नाम गरेका शिष्यलाई चाहिँ के दिनुभयो भन्दा यजुर्वेदको ज्ञान दिनुभयो। त्यस्तै गरेर दरुण ऋषिका पुत्र दारुण सुमन्तुलाई अथर्ववेदको ज्ञान दिनुभयो। अनि जो मेरा पिता रोमहर्षण सुतजी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ इतिहास पुराणको ज्ञान दिनुभयो, महाभारत र 18 पुराणको ज्ञान दिनुभयो। यसरी 4 भागमा विभाजन गर्नुभयो वेदलाई र विभिन्न इतिहास पुराण आदि वेदको सार तत्त्वका रूपमा रचना गर्नुभयो। तिनै शिष्यहरूले पहिल वैशम्पायन, जैमिनी अनि सुमन्तु आदि शिष्यहरूले वेदका शाखाहरू विभिन्न बनाए र तिनैले के गरे त भन्दाखेरि वेदको विस्तार गरेर कलियुगी मनुष्यको कल्याण गरे, जसले गर्दा कलियुगी मनुष्यहरूको शास्त्रमा पहुँच सरलताका साथ प्राप्त भयो, शास्त्रमा सरलताका साथ पहुँच प्राप्त भयो भनेर यसरी बताउँदै हुनुहुन्छ। अगाडि के भन्नुहुन्छ भन्दा स्त्री शूद्र आदि जो वेदका लागि अनाधिकारी थिए अथवा वेदको ज्ञान जो सहज लिन सक्दैनन् थिए, यिनीहरूका लागि भनेर इतिहास महाभारत आदिको पनि रचना गर्नुभयो। तर पनि वेदव्यासजीका अन्तर्हृदयमा सन्तुष्टि प्राप्त भएन, मनमा सन्तुष्टि भएन। उहाँले विचार गर्नुभयो, मैले गुरुको सेवा गर्दा कतै कपट भाव राखेँ कि छैन, अग्निको सेवा गर्दा कतै कपट भाव राखेँ कि छैन, मैले पितृको सेवा गर्दा कतै कपट भाव राखेँ कि छैन, मैले यी लेखेका ग्रन्थहरूमा कतै कपट भाव राखेँ कि त्यो पनि छैन। तर उहाँलाई अलिकति खड्क्यो, जसरी मैले धर्म अर्थ काम मोक्ष कामको वर्णन गरेँ, चतुर्विध पुरुषार्थको वर्णन गरेँ, त्यसरी भगवानका लीला कथाहरूको वर्णन गरेको छैन बा त्यसले पो भनेर उहाँ शङ्का गर्दै हुनुहुन्छ, तर्क वितर्क गर्दै हुनुहुन्छ। उहाँलाई के भइरहेको छ भन्दा असम्पन्न इवा भाति ब्रह्मवर्चस्य सत्तमः, ब्रह्मवर्चसद्वारा युक्त हुनुभएका ती वेदव्यासजी महाराजलाई आज आफूले गरेका काममा आफैलाई सन्तुष्टि मिलिरहेको छैन, अथवा आफू कतै म अपूर्ण छु भन्ने भान भइरहेको छ। यसरी झोक्राएर मलिन अनुहार लिएर बसिराख्नु भएको थियो। त्यतिखेरै वेदव्यासजीका आश्रममा नारदजी आउनुभयो। तस्यैव खिलमात्मानं मन्यमानस्य खेद्यतः कृष्णस्य नारदोऽभ्यागात् आश्रमं प्रागुदारितं। वेदव्यासजीका आश्रममा नारदजीको आगमन भयो। जब नारदजी वेदाङ्गमा निष्णात हुनुभएका, जो नारम ज्ञानम ददाति इति नारद इति उच्यते, जसले ज्ञान प्रदान गर्दछ त्यसलाई नारद भनिन्छ। यस्ता नारदजी महाराजको आगमन हुँदा, देवर्षिको आगमन हुँदा अत्यन्त खुसी हुनुभयो। हठात आसनबाट उठ्नुभयो, नारदजीलाई उच्च आसनमा राख्नुभयो, पूजन गर्नुभयो, सत्कार गर्नुभयो र अन्तिममा नारदजीको यसरी सत्कार सेवा गरिसकेपछि
नारदजी महाराज आज वेदव्यासजीको त्यो मलिन अनुहार देखेर थोरै मन्द मुस्कानका साथ वेदव्यासजी महाराजलाई भन्दै हुनुहुन्छ, ए पाराशर्य, ए पराशर नन्दन वेदव्यास, के तिम्रो शरीर अथवा मन सन्तुष्ट छ? कुनै आदि व्याधिले छोएको छैन? किन यस्ता अद्भुत अद्भुत ग्रन्थहरूको रचना गर्ने व्यक्ति आज किन यसरी सोचमा परिरहेका छौ, मतलब शोकमा परेको व्यक्ति जस्ता देखिन्छौ? सोचस्य आत्मान अकृतार्थैव, आत्मानम् अकृतार्थ इव सोचसी, आफूलाई अकृतार्थका रूपमा अथवा अकृतार्थका भाँति शोक गराइरहेका छौ। किन? के छ यसको रहस्य भनेर यसरी मन्द मुस्कानका साथ देवर्षि जब भन्नुहुन्छ तब व्यासजी अब उत्तर दिनुहुन्छ, हो तपाईँले भने जस्तै मैले भगवानको सेवा गरेँ, वेदको विभाजन गरेँ, इतिहास पुराण आदिको रचना गरेँ, तर पनि मेरा मनमा सन्तुष्टि छैन। तपाईँ त सारा संसारमा भ्रमण गर्नुहुन्छ, सम्पूर्ण प्राणीहरूका अन्तर्हृदयमा वायु भाँति के गर्नुहुन्छ, प्रवेश गर्नुहुन्छ, निक्लिनुहुन्छ, अथवा तपाईँ अन्तर्हृदयका द्रष्टा हुनुहुन्छ। तपाईँ सम्पूर्ण व्रत ज्ञानहरूद्वारा स्नातक भइसकेका हुनुहुन्छ, पारङ्गत हुनुहुन्छ सम्पूर्ण ज्ञानमा। मेरो यो न्यूनता अपूर्णता के छ त्यो बताइदिनुहोस् भनेर जब वेदव्यासले नारदजीलाई भन्नुभयो, तब यहाँ नारदजी वेदव्यासजी महाराजलाई भन्न लाग्नुभयो, भवतानुदित प्रायं यशो भगवतो मलं यही नैवासौ न तुष्येत मन्ये तद्दर्शनं किलम्। हजुरले 18 पुराणको रचना गर्नुभयो, 17 उपपुराण, 18 उपपुराणको रचना गर्नुभयो, 17 पुराणको रचना गर्नुभयो, तर पनि निर्मल भगवानका यशहरूको प्राय गरेर वर्णन गर्नुभएको छैन। त्यसकारण तपाईँमा त्यो न्यूनता देखिरहेको छ वेदव्यासजी। तपाईँले जसरी आफ्ना ग्रन्थहरूमा धर्म अर्थ काम मोक्षको वर्णन गर्नुभएको छ, त्यसरी भगवान वासुदेव श्रीकृष्णका महिमाको वर्णन गर्नुभएको छैन। जति पनि ग्रन्थहरू चाहे लेख्नुहोस् चाहे लेखिउन्, तर जुन ग्रन्थमा भगवानका निर्मल यश नामको वर्णन भएको छैन, ती ग्रन्थहरू परमहंसद्वारा सेवित हुँदैनन्। केवल कागले सेवा गर्ने तीर्थका समान हुन्छन्। परमहंसद्वारा सेवित मानसरोवर जस्ता हुँदैनन् ती ग्रन्थहरू, केवल कागले सेवा गर्ने भएको जुठेल्नु समान हुन्छन्। त्यसकारण तपाईँले अब भगवानका यशहरूले अङ्कित भएका, भगवानका अनन्त नामहरूले युक्त भएको त्यस्तो ग्रन्थहरू लेख्नुहोस् जसमा साधुजनहरू पनि के गर्न सकुन्, गोता लगाउन सकुन्, जसको रस साधुहरूले पनि पिउन सकुन्, सज्जन व्यक्तिहरूले पनि पिउन सकुन्। जतिसुकै निष्कर्मताले युक्त भएको, नैष्कर्म्य कर्मले युक्त भएको ग्रन्थको रचना गरियोस्, तर जहाँ भगवानका नाम गुण लीलाको वर्णन गरिएको छैन, त्यो कहिल्यै पनि सफलता प्रदान गर्नेवाला अथवा सन्तुष्टि प्रदान गर्नेवाला, आत्मतोष दिनेवाला हुँदैन, चाहे त्यो निष्कर्म नै किन नहोस्। भगवानको भक्तिले युक्त नभएको ग्रन्थ तपाईँलाई सन्तोष दिइरहेको छैन। तपाईँले जति लेख्नुभयो त्यसमा भगवानको प्रायः लीला कथाको वर्णन भएको छैन। त्यसै कारणले उरुक्रमस्या अखिलबन्ध मुक्तये समाधिनानुस्मर तद्विचेष्टितम्। अखिलबन्ध मुक्तये उरुक्रमस्य तद्विचेष्टितम् समाधिना अनुस्मर। सारा प्राणीहरूका लागि उन्मुक्ति प्रदान गर्नेवाला, संसार रूपी बन्धनलाई नाश गरिदिने हुनुभएका त्यस्ता पराक्रमशाली भगवानका लीलाहरूले युक्त भएको अथवा लीलाहरूको चाहिँ समाधिद्वारा अनुस्मरण गर्नु। त्यसकारण तब मात्र तपाईँको के हुन्छ, मनमा सन्तुष्टि प्राप्त हुन्छ। चाहे आफ्नो स्वधर्मलाई त्याग गरेर पनि भगवानको सेवामा जो लाग्दछ भने त्यसलाई कुनै पनि बेफाइदा हुँदैन। तर भगवानको सेवामा निवृत्त भएर आफ्नो स्वधर्म नै गर्छ किन, तर त्यसले त्यत्रो धेरै परमार्थलाई प्राप्त गरेको थाहा छैन। त्यसकारण हे वेदव्यासजी महाराज, हजुरले अब भगवानका लीलाहरूले युक्त भएको यस्तो एउटा दिव्य ग्रन्थको रचना गर्नुहोस् जसले सारा अज्ञ प्राणीहरूका लागि कल्याण दियोस्। यही हो सारा शास्त्रको सार, यही हो तपस्याको सार, यही हो ज्ञान विज्ञानको वेदको सार, यही हो महायज्ञको सार। जब भगवानका उत्तम श्लोकका
गुणहरूको वर्णन गर्नुपर्दछ। अन्तिम सबै शास्त्रहरूको सार भनेको भगवानका लीला कथाहरूको वर्णन गर्नु नै हो। त्यसकारण अब तपाईँले त्यही गर्नुहोस् भनेर यहाँ वेदव्यासजी महाराजलाई नारदजी आफ्नो पूर्वजन्मको कथा सुनाउनुहुन्छ। म कुनै जन्ममा पूर्वजन्ममा एउटा दासी पुत्र थिएँ वेदव्यासजी महाराज। मेरी आमा दासी हुनुहुन्थ्यो, ब्राह्मणका घरमा दासी हुनुहुन्थ्यो। त्यही समयमा टाढादेखि ब्राह्मण देवताहरू चतुर्मासा गर्नका लागि, चौमासाका लागि भनेर आउनुभयो। चतुर्मासाको प्रारम्भ भयो। अब तिनै मातासँगको पुत्र, तिनै दासीको पुत्र म 5 वर्षको थिएँ। म पनि ब्राह्मणहरूको सेवामा खटिएँ। मलाई पनि समिधा ल्याउनेदेखि लिएर जति पनि यज्ञका कामहरू छन् जो मैले गर्न हुनेछन् त्यसमा मलाई पनि खटाइयो। म पनि गर्न लागेँ। आमा र मैले निश्चल निर्मल भावले ती ब्राह्मण देवताहरूको सेवा गऱ्यौँ, सत्कार गऱ्यौँ। म बच्चा भएर पनि बाल सुलभ व्यवहार नभएको अनि इन्द्रियहरूलाई निग्रह गरेको, चञ्चलता नभएको यस्तो देखेर मलाई ब्राह्मण देवताहरूले कृपा गर्नुभयो। उहाँहरूले छोडेको भाँडाको त्यो शेष रहेको खानालाई एक साग खाएर मैले उहाँहरूको दिव्य सेवा गरेँ। सकृत्स्म भुन्जे दिनमा एकचोटि खान्थेँ र उहाँहरूको सेवा गर्थेँ। उहाँहरूले ती भागवत सेवा गरेका बेला बसेर कथा सुन्थेँ अनि उहाँहरूले भगवानका लीलाहरू गाएका बेला म पनि गाउँथेँ। उहाँहरूले सङ्कीर्तन गर्नुहुन्थ्यो, म पनि ताली बजाउँथेँ, नजिकै बस्थेँ। यसरी मेरो उहाँहरूले दिनानुदिन गर्नुभएको भगवानको त्यो सेवा देखेर म पनि भगवानकै लीला कथातिर आकर्षित भएँ। मलाई पनि भगवानमा एक खालको चस्का लाग्यो, चस्का पस्यो। भगवानका लीला कथाहरू गाउने ममा भित्री भाव जागेर आयो। भक्ति प्रवृत्तात्म रजस्तमोपहा, रज तम गुणलाई चाहिँ नाश गर्ने भएकी भक्ति ममा उत्पन्न भई। अब यसरी चौमासा चलेर गयो। चौमासा सकिने दिन आयो। एक दिन यति लगाव भयो ब्राह्मण देवताहरूसँग, म रोइ कराई गरेर अब ती ब्राह्मण देवताहरूलाई मलाई पनि लानुहोस् हजुरहरूसँगै, म पनि बस्दिनँ यहाँनिर, मलाई पनि भगवानका लीला कथाहरू गाउने मन छ भनेर यसरी हट गर्न लाग्यो। बालक हट देखेर ब्राह्मणहरूले भन्नुभयो, ए बालक तिमी अहिले सानै छौ, फेरि माताजी कसका सहारामा बाँच्ने, कसको अनुहार हेरेर बाँच्ने, त्यसकारण आमाका लागि भए पनि तिमीले बस्नुपर्छ भनेर अन्ववोचन गमिष्यन्त कृपया दीनवत्सला ज्ञानम गुह्यतमं यत्तत् साक्षात् भगवतोदितम्। जो भगवान आदि नारायणले ब्रह्माजीलाई प्रदान गर्नुभएको भागवतको ज्ञान थियो, भगवत तत्त्वको ज्ञान थियो, त्यो मलाई द्वादशाक्षरी मन्त्रका रूपमा ब्राह्मण देवताहरूले दिनुभयो र त्यहाँबाट निस्कनुभयो। अब यसै गरेर मैले ब्राह्मण देवताहरूले दिनुभएको त्यो मन्त्रलाई जाप गर्दै गर्दै ब्राह्मणहरूले जो भगवानको स्वरूपको वर्णन गर्नुभएको थियो त्यसैलाई स्मरण गर्दै गर्दै ध्यान गर्दै गर्दै आफ्ना अगाडिका दिनहरू व्यतीत गर्दै गएँ। अन्तिममा मलाई भगवानको यो सृष्टिमा माया तत्त्व र भगवानको भिन्नताका बारेमा ज्ञान भयो, जसबाट संक्लेश निर्वाण मुसन्ति नान्यथा, यी सारा संसारका पाप सन्तापहरू नष्ट भएर जान्छन् अथवा पृथक भएर जान्छन्। परमात्मा र आत्माको स्वरूपको ज्ञान भयो। यसरी म 5 वर्षको त्यो सानो बालक उमेरमा तिनै ब्राह्मणहरूको कुलमा आफ्नी दासी माताका साथमा बसिरहेको थिएँ। म मनमनै सम्झिन्थेँ कहिले मलाई यो कर्मबन्धनबाट मुक्ति मिल्ला र म भगवानको लीला कथा वर्णन अथवा भगवानको ध्यानमा चाहिँ मुक्त भएर निर्बन्ध भएर लाग्न सक्छु भन्ने मलाई भित्रभित्रै सम्झना आइरहन्थ्यो। तर पनि म माता जो मेरी आमा म भनेपछि हुरुक्कै हुनुहुन्थ्यो, ममा अत्यन्तै धेरै स्नेही हुनुहुन्थ्यो, उहाँका लागि भए पनि म त्यहाँ बसेँ। दैव संयोग एक दिन के भयो भने मेरी आमा जो अत्यन्त दुःखी हुनुहुन्थ्यो, बुढी हुनुहुन्थ्यो, स्वभावैले स्त्री जाति हुनुहुन्थ्यो, एक दिन सेवार्थ गाईका थलामा गाई दुनलाई रातिको समयमा साँझको समयमा निक्लिनुभयो। त्यतिखेरै आमाका खुट्टाले एउटा सर्पलाई छोएछ। त्यही सर्पले
आमालाई ढसिदिइसकेपछि सर्पको त्यो विषबाट आमाले आफ्नो पाञ्चभौतिक शरीरलाई त्यागिदिनु भयो। आमा रहनु भएन। एकदा निर्गतां गेहात् दुहन्तीं निषेगां पथि सर्पो दशपदा पृष्ठः कृपणं कालचोदित। कालद्वारा प्रेरित त्यो सर्पले मेरी आमालाई सक्यो, तर मैले त्यसलाई पनि दुःख नमानिकन, त्यो घटनाबाट पनि दुःख नमानिकन, विचलित नभइकन मलाई भगवानको अनुग्रह हो। अब म यो संसारमा के भए, स्वतन्त्र भए, यो सम्झेर अब त्यहाँबाट उत्तर दिशातिर लागे। आमाको जो काम थियो, काजक्रिया थियो, त्यो सबै सकेर म त्यहाँबाट उत्तर दिशा लागेँ। उत्तर दिशा जाँदा मैले विभिन्न समृद्ध देशहरूलाई देखेँ, विभिन्न ठुला ठुला वनहरूलाई देखेँ, उपवनलाई देखेँ, सहरका राजधानीहरू देखेँ, अनि जलाशयहरू, राम्रा राम्रा कमल फुल फुलिरहेका, देवताका त्यही सुराङ्गनाहरू, गन्धर्व अप्सराहरूद्वारा सेवित हुने खालका त्यस्ता के देखेँ भन्दा सरोवरहरू देखेँ। अनि बाँसका झ्याङमा चराहरू चिरबिर चिरबिर कराइरहेका अत्यन्त मिठो कलरवले युक्त भएको त्यो जङ्गललाई पार गर्दै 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 जाँदाखेरि एउटा घना जङ्गलमा प्राप्त गरेँ। घना जङ्गलभित्र प्रवेश गरेँ। त्यहाँ अत्यन्त हिंस्रक जनावरहरू बस्दथे। डरलाई पनि डर लाग्ने खालको त्यस्तो अत्यन्त घोर भयङ्कर जङ्गलभित्र प्रवेश गरेँ। गलेर अत्यन्त थकित भएको थिएँ। नजिकमा एउटा सरोवर देखेँ। त्यही सरोवरको जल हातमा अजुलीमा लिएर पिएँ, आफ्नो प्यास मेटाएँ र एउटा अश्वत्थका वृक्ष मुनि बसेँ। त्यहीँ बस्दा बस्दै मलाई ध्यान गर्न मन लाग्यो र उनै ब्राह्मण देवताहरूले जो भगवानको स्वरूपको वर्णन गर्नुभएको थियो, त्यही स्वरूपलाई आफ्ना अगाडि राखेर सम्झिएर चिन्तन गरेर अब भगवानको ध्यान गर्न लागेँ। आत्मनात्मानमात्मस्थं यथा श्रुतमचिन्तयम्। आफैद्वारा आफूभित्रै रहनुभएका आत्मस्वरूप भगवान परमात्माको चिन्तन गर्दा गर्दै एक दिन यस्तो अवस्था आयो, पूर्णतया भगवानमा भक्तिले युक्त भइसकिसकेपछि हृदयासिन्मे शनैर्हरि, हरि भगवान मेरा हृदयमा आएर बिस्तारै प्रवेश गर्नुभयो। अब भगवानको जब प्रवेश भयो, मेरा रोम रोम हर्षित भए, अत्यन्त आनन्दमा विभोर भएँ, आनन्दमा मग्न भएँ। समुद्र आनन्दको त्यो जलराशिमा डुब्न लागेँ। मेरा आँखाबाट आँसुहरू झर्न लागे। यसरी आनन्दमा प्राप्त भएको मैले न आफ्नो, न यो संसारको, न परमात्माको, न ध्येय वस्तुको, न ध्याताको कसैको चिन्तन मलाई भएन। म केवल एकमात्र भगवानमा लीन भए पूर्णतया। तर बिस्तारै भगवानले आफ्नो स्वरूपलाई मेरो हृदयबाट हटाइदिनु भयो। अब यसरी भगवानको त्यो स्वरूपको अन्तर्हृदयमा चस्का पाइसकेको मलाई अब विकलताले छोप्यो। अब विह्वल भएँ। भगवानको त्यो स्वरूपलाई नदेखिसकेपछि मेरो समाधि भङ्ग भयो। यताउता हेरेँ, आँखा खोले, देख्दिनँ भगवानलाई। फेरि आँखा चिम्लिएँ, भगवानलाई हेर्न खोज्छु, भगवानको त्यो स्वरूप पुनः प्राप्त गर्न सक्छु कि भनेर मनलाई एकत्रित गरेँ। कतैबाट केही भएन। फेरि पुनः चिन्तित भएर बसेको थिएँ। त्यतिखेर आकाशवाणी भयो, माम द्रष्टुमिहार्हति। बालक, तिमीले मलाई देख्नका लागि योग्य छैनौ। तिमीलाई मैले यो दर्शन किन दिएको भने, तिमीले दर्शन पाएनौ भने ममा तिम्रो भक्ति रहँदैन भनेर दर्शन दिएको हुँ। तर अविपक्व कषायानां दुर्दर्शोऽहं कुयोगिन। योग जसको अपरिपक्व छ त्यस्ता व्यक्तिका लागि म कस्तो छु, दुर्दर्श छु, देख्नका लागि सक्दिनँ अथवा दर्शन दिनेवाला छैन। त्यसकारण अब तिमीले मेरो स्वरूपको दर्शन गरिसकेको छौ एकचोटि। अब भक्तिलाई निरन्तर ममा लगाइराख। तिमीले यो शरीरलाई, यो दासी पुत्रको शरीरलाई जब त्याग गर्नेछौ तब मेरो पार्षदको शरीर तिमीले प्राप्त गर्नेछौ। हित्वा वद्यमिमं लोकम गन्तामज्जनतामसि। जब तिमीले यो शरीर त्याग गर्नेछौ तब मेरा पार्षदको शरीर तिमीले प्राप्त गर्नेछौ र तिमीलाई यो जन्मको स्मरण पनि मेरो अनुग्रहद्वारा रहिरहनेछ भनेर यसरी भगवानले मलाई आशीर्वाद दिनुभयो र भगवानले त्यो आफ्नो आकाशवाणीलाई विराम गर्नुभयो। यसरी भगवानबाट सान्त्वना पाइसकेपछि अब
त्यक्त लज्जा अथवा लज्जालाई त्याग गरेर सर्वत्र संसारमा भगवानका ती यशले युक्त भएका नामहरूलाई गान गर्दै गर्दै सम्पूर्ण इच्छाहरूद्वारा रहित भएको म नारद संसारमा विचरण गर्न लागे। काल कहिले आउँछ, कहिले मलाई लान्छ भनेर यसरी कालको प्रतीक्षा गर्दै भगवानका नामको सहारा लिँदै यसरी हिँडेको म नारद एक दिन नभन्दै बिजुलीको चमक समान काल मेरा अगाडि उपस्थित भयो। मेरो शरीर छुटो, पाञ्चभौतिक शरीर जब छुटो त्यतिखेरै मेरा सम्पूर्ण कर्मफलहरू नष्ट भएर गए। त्यतिखेर ब्रह्माजीको दिन पनि पुरा भयो। ब्रह्माजीले सम्पूर्ण सृष्टिलाई आफूभित्र समाहित गर्नुभयो र भगवानमा आफू पनि पस्नुभयो। ब्रह्माका प्राण सँगसँगै म पनि योग निद्रामा शयन गर्नुभएका भगवानका शरीरमा बिलाएँ। व्यासजी महाराज त्यहाँदेखि जब हजारौँ चतुर्युगी व्यतीत भयो त्यतिखेरै अब सृष्टिको इच्छा गर्ने एकोहौँ बहुश्याम भनेर भगवानलाई सृष्टिको इच्छा भयो। त्यतिखेरै ब्रह्माजी नाभि कमलबाट उत्पत्ति हुनुभयो र भगवानका नाभि कमलबाट उत्पत्ति हुनुभएका ब्रह्माले जब मरीचि, अत्रि, अङ्गिरा आदि ऋषिहरूलाई आफ्नो प्राणद्वारा जन्म गराउनुभयो, मानसिक सृष्टि गर्नुभयो, त्यतिखेरै अहम च जग्गिरे म पनि के गरेँ, जन्म लिएँ। मैले पनि जन्म लिएर यो स्वरूपलाई धारण गरेँ र यसरी नै म अब भगवानका नामहरूलाई चाहिँ आधार बनाएर भगवानका नामहरूको गान गर्दै गर्दै संसारमा विचरण गर्दै हिँडिरहेको छु। देवताहरूद्वारा दिएको यही एउटा वीणा छ, यही एउटा वीणा बजाउँछु। यही वीणामा स्वर लगाउँदै लगाउँदै, तान छेड्दै छेड्दै भगवानका नामहरूको गान गर्दै गर्दै सारा संसारको विचरण गर्दछु। यसरी नै मेरा दिनचर्याहरू चलिरहेका छन्। त्यसकारण हे वेदव्यासजी महाराज, हजुर पनि के गर्नुहोस् भन्दा भगवानका ती नामहरूमा आश्रय लिनुहोस् गएर। जसरी यम नियम आदि योगका विभिन्न मार्गहरूद्वारा चाहिँ काम, लोभ आदि जति पनि हृदयका कलुषित भावना, मनका कलुषित भावनाहरू छन् तिनीहरूलाई नष्ट गर्न सक्दैनन् तिनीहरूले। तर भगवानको नामले मुकुन्द भगवानको सेवाद्वारा ती सम्पूर्ण हृदयका अपूर्णता र मनका विकृत भावहरूलाई नष्ट गर्न सक्दछ। अद्धा भनेको साक्षात् साम्यति, मुकुन्द सेवया साम्यति, मुकुन्द भगवानका सेवाले समन गर्न सक्छ भनेर यसरी नारदजीले वेदव्यासजी महाराजलाई सम्झाउनु भयो र नारदजी त्यहाँबाट निस्कनु भयो। सम्याप्रास नाम गरेका आफ्ना आश्रमबाट नारदजी निस्कनु भयो र सम्याप्रास आश्रममा बस्नुभएका ती वेदव्यासजी महाराजलाई अब नारदजीको अभिप्राय थाहा भयो। नारदजीले के भन्न खोज्नुभयो बुझ्नुभयो र अब आचमन गर्नुभयो सरस्वती नदीका जलमा र आफ्नो मनलाई एकाग्र गरेर परमात्माको साक्षात् स्वरूपलाई आफ्ना अन्तर्हृदयमा धारण गरेर के गर्नुभयो भन्दाखेरि विद्वांस चक्रे शाश्वत संहिता लोकस्य अजानत, अरू लोकले संसारले नजान्ने भएको त्यस्तो दिव्य संहितालाई बनाउनु भयो, भागवती संहितालाई बनाउनु भयो। र त्यो भागवती संहिताको निर्माण भइसकेपछि अब यो भागवत ग्रन्थको परमाधिकारी को छ भनेर वेदव्यासजी महाराजले सोच्नुभयो। आफ्नो छोरो शुकदेवजी महाराजलाई नै परम भागवतको अधिकारी पाएर भागवत ग्रन्थको अध्यापन गराउनु भयो, पढाउनु भयो। शुकदेवजी महाराजलाई आत्मजम शुकम अध्यापयामास, आफ्ना पुत्र शुकदेव स्वामीलाई अध्यापन गराउनु भयो। अध्यापन गराइसकेर के गर्नुभयो भन्दा त्यही ग्रन्थ जो वेदव्यासले शुकदेवजी महाराजलाई भागवतको श्रवण गराउनु भयो, त्यही ग्रन्थ परीक्षितका माध्यमबाट मैले अथवा परीक्षितलाई शुकदेवले सुनाइरहेका अवस्थामा मैले पनि सुनेर आज हजुरका अगाडि म वर्णन गर्दैछु। हे शौनकादि ऋषिहरू हो भनेर यहाँ सुतजी महाराजले वेदव्यासजी महाराजको असन्तुष्टि र नारदजीको पूर्वजन्मको वृत्तान्त, नारदजीद्वारा भागवत रचना गर्नका लागि प्रेरणा गरेका यी दिव्य कथाहरू हामीहरूले यो बसाइमा श्रवण गऱ्यौँ। भन्दा भएका अपूर्णता भगवानले पूर्ण गरिदिनुहोस् भन्दै आजको यो
दिव्य सत्रलाई विश्राम गर्दछु। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भागवत भगवानको